Namaste, dear students. Welcome to the virtual class organized by Fedikula Rural Municipality, coordination with Educational Branch of Fedikula. And today we are going to discuss about force of class 10. And in that we are going to discuss the relationship between acceleration due to gravity g with radius of earth. हेर्नु है हामीहरु लास्ट टाइम हामीले के पढेका थियौ न्यूटन्स युनिभर्सल लॉ अफ ग्रेभिटेशन अन्तर्गत F = g m1 m2 upon d स्क्वायर ल हेर्नु है यसलाई एउटा सर्टेन इक्वेसन भनिदिनु यसलाई ल कुनै इक्वेसन 1 भनिदिनु यो हामीले लास्ट टाइम पढेका थियौ अब यो इक्वेसन युज गरेर हामीहरुले r र g को रिलेसन निकाल्ने भनेको छ पहिला त्यसको लागि हामीहरुले व्हाट इज g हैन त एक्सेलरेशन ड्यू टु ग्रेभिटी भनेको के हो त एक्सेलरेशन ड्यू टु ग्रेभिटी इज डिफाइन्ड एज द एक्सटर्नल एक्सेलरेशन व्हिच इज प्रोड्युस्ड बाइ ग्रेभिटेशनल फोर्स अफ अट्र्याक्सन मतलब माथिबाट कुनै एउटा वस्तु खस्यो सर्टेन हाइटबाट खसेपछि तल उसको के हुन्छ गति बढ्दै जान्छ भेलोसिटी इन्क्रिज हुँदै जान्छ त्यो रेट अफ चेन्ज अफ भेलोसिटीलाई हामीले के भन्छौं त एक्सेलरेशन ड्यू टु ग्रेभिटी यो के कारणले ग्रेभिटीको कारणले एउटा कुनै माने एउटा सानो ढुङ्गाको टुक्रा तपाईलाई यहाँबाट छोड्यो केही पनि हुँदैन अलि तलबाट अलिकति चोट लाग्छ तर एउटा 4-5 तल माथिको भवनबाट त्यही सानो बल टेनिस बल अथवा अर्को कुनै बल अथवा कुनै एउटा ढुङ्गा अथवा केही वस्तु कुनै स्याउ जुन वस्तु पनि माथिबाट खसेर तल तपाई 7-8 तल हुनुहुन्छ भने तपाईलाई बढी चोट लाग्छ कारण के त्यो एक्सेलरेशन ड्यू टु ग्रेभिटी इन्क्रिज हुँदै जान्छ तल हाइट जति बढ्दै जान्छ बढी त्यो ग्रेभिटेशनल फोर्सको कारणले गर्दा हामीहरुलाई चोट लाग्छ हो त्यही भनेको हामीहरुले आज रिलेशनशिप अध्ययन गर्छौं ल हेर्नु मानौ m1 = यस्तो गर्दियौ हामीहरुले ओ m1 = m हेर्नु m1 = क्यापिटल M मास अफ अर्थ यो अर्थको सरफेस नै एउटा वस्तु छ हो यो m2 = स्मल m यो छ भने के हुन्छ तपाईहरुले म्याथमेटिक्स पढ्नु भएको छ नि वस्तुको सर्कलको सेन्टर देखि हैन है सरफेस सम्मको डिस्टेन्सलाई के भनिन्छ हामीहरुले रेडियस हो कि हैन रेडियस अफ अब्जेक्ट हो कि हैन भनेपछि यो दूरी के हुन्छ r ल रिलेशनशिप बिट्विन g and r ल हेर्नु let m1 = m be the mass of भन्नुला हामीले अर्कै केसमा m2 = m be the mass of an object kept on the surface of earth then के हुने भयो यो सम्झिने तपाईले फेरि यहाँ पनि सर्टेन डिस्टेन्स छ अघिल्लो लेक्चर मैले भनेको थिएँ तपाईहरुलाई मैले के भनेको थिएँ स्याउले पनि पृथ्वीलाई तान्छ तर पृथ्वीको बलको कम्पेयरमा स्याउको बल नगर्ने हुन्छ भनेको हो कि हैन हो त्यस्तै यहाँ पनि के हुन्छ यो अर्थ भयो यो चाहिँ स्मल अब्जेक्ट भयो माइन्युट अब्जेक्ट भनेपछि यो डिस्टेन्सको कम्पेरिजन यो चाहिँ नेग्लिजिबल हुन्छ त्यही भएर हामीहरुले r मात्र भन्छ यो डिस्टेन्सलाई हामीहरुले कन्सिडर गर्दैनौ देन d = r be the radius of earth अब यति भएपछि के हुन्छ त्यही न्यूटन्स युनिभर्सल लॉ अफ ग्रेभिटेशन हामीहरुले हेरौँ ल हेर्नु from Newton's universal law of gravitation we have Newton's universal law of gravitation भने के हुन्छ F = g capital M small m upon r square ल हेर्नु
F is equal to GMM upon R square. अघि हामीहरूले इक्वेसन 1 भन्यो न्युटन युनिभर्सल ललाई, यसलाई चाहिँ हामीहरूले इक्वेसन 2 भनिदियौ। अनि तपाईले प्रिभियस क्लास पहिलाको कक्षा 9 कक्षामा तपाईले के पढ्नु भएको छ? सेकेन्ड ल अफ मोसनमा F is equal to ma पढेको हो कि हैन? अगेन फ्रम न्युटन्स second law of motion we have second law of motion ले के भन्छ? F is equal to mg. Equation third where ला हेर्नु g is the acceleration हो, तर कसको? ड्यू टु gravity, where g is the acceleration due to gravity. ल हेर्नु यो पनि पृथ्वीले तान्ने बल हो, यो पनि पृथ्वीले तान्ने बल हो। यो दुईटा के भयो त? सेम भयो कि भएन? नाउ फ्रम इक्वेसन 2 and 3, नाउ फ्रम इक्वेसन 2 and 3 यो दुईटा इक्वेसनले के भन्यो? mg is equal to gmm upon r square. ल हेर्नु भनेपछि mm क्यान्सल। ल हेर्नु है, अब स्मल जी के भयो त? भ्यालु अफ स्मल जी g is equal to gm upon r square. ल हेर्नु एक्सेलरेसन ड्यू टु ग्रेभिटी gm by r square सँग इक्वल हुँदो रहेछ। अनि अगेन यो दुईटै कन्स्टेन्ट हो। हेर्नु है, पृथ्वीको पिण्ड पनि कन्स्टेन्ट हो, ग्रेभिटेसनल युनिभर्सल कन्स्टेन्ट पनि कन्स्टेन्ट हो। यो दुईटै हटाइदिए के होला? और g proportional 1 upon r square अरे। ल हेर्नु हामीले पहिला के पढाएको थियौ? या proportional m1 m2 upon d square हुँदा f is equal to g m1 m2 upon d square भनेर पढेको हो कि हैन? सम्झिनु त? या proportional थियो, इज इक्वल टु कति बेला भयो? यो कन्स्टेन्ट राखेर, यो कन्स्टेन्ट राखे पनि इज इक्वल टु हुँदो रहेछ, कन्स्टेन्ट हटाइदिए के हुँदो रहेछ? फेरि proportional। त्यही हो, यहाँ दुईटा यो पनि कन्स्टेन्ट यो पनि कन्स्टेन्ट थियो। भ्यालु अफ प्रोडक्ट अफ कन्स्टेन्ट अल्सो कन्स्टेन्ट। हेर्नु है, हो यो दुईटा कन्स्टेन्ट हटाइदिए के भयो त? g inversely proportional to r square. Value of acceleration due to gravity square of radius सँग के हुँदो रहेछ त? इन्भर्सली प्रोपोर्शनल, व्युत्क्रमानुपातिक भन्छ के, एउटा भ्यालु बढ्दा अर्को घट्ने। त्यो चाहिँ हुन्छ जहाँ gm के हो त? कन्स्टेन्ट, वेयर g and m are constant. ल हेर्नु g भनेको 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। m भनेको 6 into 10 to the power 24 केजी। यो पृथ्वीको पिण्ड, यो दुईटै कन्स्टेन्ट अलवेज सेम हुन्छ, कहिले परिवर्तन हुँदैन। ल हेर्नु अब तपाईहरुलाई एउटा कुरा भन्न मन लाग्यो। g proportional 1 upon r square भनेपछि यसले के भन्यो त? हामी पृथ्वीको सतहमा छौं। हेर्नु है, हो यहाँबाट यता माउन्ट एभरेस्टतिर गयो भने के हुन्छ? आर बढ्छ कि बढ्दैन? आर बढेपछि जी घट्दो रहेछ। हेर्नु है, यहाँबाट यताबाट हामी यतातिर आइयो भने के हुन्छ त? आर घट्दै घट्दै जाँदा जी को भ्यालु बढ्दै बढ्दै जान्छ। त्यही भएर सरफेसमा जहिले पनि जी को भ्यालु कति हुन्छ त? 9.8 एभरेजमा। अनि माउन्ट एभरेस्टको पिकमा हामीहरूले क्याल्कुलेसन गरेर निकाल्नु पर्छ। ल हेर्नु, ल यो चाहिँ सम्झिनु है, g proportional 1 upon r square। ल एकैछिन त्यो स्लाइड हेरौँ त। हेर्नु, if m1 is equal to capital MB mass of universal particle example earth, mt is equal to small mb the mass of any object on its surface, then the distance between the earth and object will be equal to the radius of earth, d is equal to r. Then force of attraction of earth to the object becomes f is equal to
जी m1 m2 अपन r स्क्वायर d स्क्वायर त्यो भनेको r स्क्वायर फ्रम न्यूटनको सेकेन्ड ल अफ मोसनले के भन्छ f इक्वल टु mg इक्वेसन फर्स्टले यो बन्यो इक्वेसन सेकेन्डले यो बन्यो अब यो दुईटा कम्बाइन गरिदिनुस् तपाईको mg इज इक्वल टु gmm अपन r स्क्वायर त्यो m क्यान्सल गरिदिनुस् तपाईको g इज इक्वल टु gm बाइ r स्क्वायर एउटा भ्यालु आयो ल अनि त gm हटाइदिएपछि के भयो त g proportional 1 अपन r स्क्वायर वेयर g and m आर कन्स्टेन्ट यसरी हामीहरुले ल हेर्नु अब हेर्नु त न्यूटन्स ल अफ ग्रेभिटेसन फोर्स अफ अट्र्याक्सन बिट्विन टु अब्जेक्ट्स डाइरेक्टली प्रोपोर्शनल टु प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्शनल टु द डिस्टेन्स बिट्विन देयर सेन्टर्स ल हेर्नु यसलाई युनिभर्सल ल किन भनियो मैले अगाडि पनि भने थिए तपाईहरुले सायद बिर्सिसक्नु भयो कि यो सानो स्मल माइन्युट अब्जेक्ट र ह्युज ठुलो फर्स्ट ह्युज पार्टिकलसँग पनि एप्लिकेबल हुने भएको भएर यसलाई हामीहरुले युनिभर्सल ल भनियो f इक्वल g m1 m2 अपन d स्क्वायर भनेको सर आइजक न्यूटनले पत्ता लगाएको यो के हो त विश्वव्यापी युनिभर्सल रुल ल ग्रेभिटेशनल कन्स्टेन्ट ल हेर्नु g को भ्यालु न्युमेरिकल इक्वल टु द फोर्स कति बेला हुन्छ d पनि 1 मिटर मास दुईटैको मास m1 र m2 1 kg भयो भने त्यो चाहिँ के हुन्छ जहिले पनि कन्स्टेन्ट हुन्छ f इक्वल टु g हुन्छ त्यसको भ्यालु जहिले हामी के हुन्छ 6.67 10 टु द पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर अथवा cgs मा के हुन्छ हेर्नु त 6.67 10 टु द पावर -5 डाइन्स cm स्क्वायर पर ग्राम स्क्वायर अनि यसलाई हामीहरुले सेन्सिटिभ ब्यालेन्सबाट हामी मेजर गर्नुपर्छ पहिलो पटकलाई हेनरी क्याभिन्डिसले पत्ता लगाएका हुन् कहिले 1778 सन् 1778 मा यसको भ्यालु मेजर गरेका हुन् हैन है g को भ्यालु स्मल g को भ्यालु अनि क्यापिटल g कन्स्टेन्ट को भ्यालु के छ इट इज इन्डिपेन्डेन्ट अफ द टेम्परेचर प्रेशर नेचर अफ intervening medium and chemical composition of the mass of the bodies यिनीहरुसँग के हुन्छ इन्डिपेन्डेन्ट यो कुनै एसोसिएट गर्दैन यो कन्स्टेन्ट हो एक्सेलरेसन ड्यू टु ग्रेभिटी भने के रहेछ the acceleration produced on freely falling object towards the center due to effect of their gravity is called acceleration due to gravity मैले अगाडि पनि मैले के भने थिए तपाईले एक्जाम्पल माथिबाट स्याउ खस्यो भने तलब हामीले यहाँ नजिकैबाट खसेको छ पहिलो तलामा हामीले हातले माथि उठाएर खसेको छ चोट लाग्दैन तर सातौं आठौं तलाबाट पहिलो तलामा खस्दै छ भने हामीलाई अलि बढी चोट महसुस किन हुन्छ त्यहाँ चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी बढ्दै जान्छ ल हेर्नु है यसको SI न्युटनको मिटर पर सेकेन्ड स्क्वायर यो चाहिँ भेक्टर क्वान्टिटी हो जहिले टुवर्ड्स द अर्थ हुने भएको भएर भेक्टर क्वान्टिटी अनि इक्वेटरमा यसको भ्यालु कति हुन्छ 9.73 पोलमा 9.83 अनि कुनै पनि प्लानेटको सेन्टरमा g को भ्यालु के हुन्छ त 0 अनि स्पेसमा पनि नियरली अबाउट टु 0 मूनको सरफेसमा के हुन्छ 1.6 मिटर पर सेकेन्ड स्क्वायर ल हेर्नु अर्थको भन्दा 6 गुणा कम हुन्छ त त्यो सम्झिराख्नु अनि फर्मुला टु क्याल्कुलेट एक्सेलरेसन ड्यू टु ग्रेभिटी हामीले अघि भर्खर पनि हामीले डिराइभ गरेका थियौ नि g gm/r स्क्वायर हेर्नु त अनि अर्को कुनै हाइट सगरमाथाको चुचुरोमा हामीहरुले कुनै वस्तुको g निकाल्नु छ भने के गर्नु पर्यो ल हेर्नु यता हेर्नु यो पृथ्वी भयो ल हेर्नु अब यहाँ चाहिँ माउन्ट एभरेस्ट है यो चाहिँ रेडियस अफ अर्थ यो चाहिँ माउन्ट एभरेस्ट h इक्वल टु कति छ माउन्ट एभरेस्ट हाइट थाहा छ 8848 मिटर पृथ्वीको रेडियस कति छ नि पृथ्वीको अर्धव्यास 6400 किलोमिटर यो भनेको 6.4 into 10 to the power 6 मिटर ल हेर्नु अब हामीले यहाँ सरफेसमा जी कति हुन्छ रे जी भनेको 9.83 भन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर अब यहाँ यसलाई जी ड्याश बनाऊ जी ड्याश इज इक्वल टु वाट ल हेर्नु अब हामीले निकाल्नु पर्छ जी ड्याश त्यसको लागि हेर्नु है जी क्याल्कुलेट जी ड्याश
on empty एभरेस्ट हेर्नु है एम्प्टी एभरेस्टको पिकमा सगरमाथाको पिकमा चुचुरोमा एम्प्टी एभरेस्ट पिक G is equal to 9.8 meter per second square हेर्नु है अनि R is equal to कति छ 6.4 into 10 to the power 6 meter H is equal to सगरमाथाको हाइट 8848 मिटर G is equal to कति सम्झिनु त 6.67 into 10 to the power minus 11 Newton meter square per kg square 6.67 into 10 to the power minus 11 Newton meter square per kg square अनि यहाँ भनेको के हो नि पृथ्वीको पिण्ड ल हेर्नु जहिले पनि 6 into 10 to the power 24 यो चाहिँ केजीमा ल हेर्नु है भनेपछि G is equal to gm upon r square इक्वेसन 1 अब हामीलाई चाहिएको छ के g dash is equal to what ल हेर्नु g dash is equal to gm upon r plus h whole square यो इक्वेसन सेकेन्ड ल हेर्नु अब इक्वेसन 1 मा यो छ सेकेन्डमा यो छ अब हामीले के गर्नु पर्यो हामीहरुले यो दुईटा इक्वेसनबाट हामीहरुले g dash को मान निकाल्नु छ तपाईलाई म सजिलो आइडिया सिकाउँछु तपाईले यहाँ राखेर g m राखेर r गर्न थाल्नु भने g को मान निकालेर फेरि अथवा यहाँ तपाईलाई झन्झट हुन्छ अलि बढी टिडियस बढी टाइम लाग्छ तपाई के गर्नुस् यो gm हरु राखेर गुणन गर्दा झन्झट गर्नु भन्दा यी दुईटा इलिमिनेट गर्नतिर लाग्नुस् तपाई हामीले निकाल्नु g dash हो यसलाई माथि राख्नुस् डिवाइडिङ equation second by first we get first less second लाई हेर्नु है डिवाइड गर्दै के हुँदो रहेछ g dash upon g is equal to gm upon r plus h whole square divide gm upon r square ल हेर्नु हो यसरी डिवाइड गरिदिनु त अब के आउँछ g dash by g is equal to gm upon r plus h whole square into तपाई म्याथमेटिक्स सम्झिनुस् डिवाइडलाई इन्टु गर्दा के हुन्छ ठ्याक्क रिभर्स r square upon gm मैले अघि भनेको थिएँ नि हामीले के हुन्छ त सजिलो आइडिया सगरियो राखेर गुणन गर्न तपाईलाई त लामो हिसाब गर्नु भन्दा यदि जान्छ भने हटाउन सजिलो अब त हट्यो होला हेर्नु g क्यान्सल m क्यान्सल भनेपछि के भयो g dash by g is equal to r square upon r plus h whole square therefore g dash is equal to ल हेर्नु g dash को भ्यालु कति भयो r square upon r plus h whole square into g dash is equal to r upon r plus h whole square into g ल हेर्नु योबाट तपाईले भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द टप अफ माउन्ट एभरेस्ट निकाल्न सक्नुहुन्छ हेर्नु है अब राखिदिनु बल्ल अब भ्यालु राखिदिनु त तपाईलाई सजिलो हुन्छ इज इक्वल टु 6.4 into 10 power 6 upon 6.4 into 10 to the power 6 plus 8848 यसको होल स्क्वायर पुरैको होल स्क्वायर इन्टु 9.8 ल हेर्नु अब यो भ्यालु तपाईले डिभाइड र मल्टिप्लाई गर्नु त तपाईलाई सजिलै के आउँछ त g dash को भ्यालु आउँछ g dash is equal to अब तपाईले 6.4 10 to the power 6 divide 6.4 10 to the power 6 plus 8848 whole square into 9.8 यसरी तपाईले g dash को भ्यालु निकाल्न सक्नुहुन्छ ल हेर्नु यहाँ दिया छ यहाँ हेर्नु त फर्मुला
at the height from the surface g dash अथवा g1 is equal to gh is equal to gm by r plus h whole square भनेपछि त्यो दुईटाको रिलेसन के छ gh is equal to r square upon r plus h whole square into g, that is r upon r plus h whole square into g. At certain depth gd is equal to 1 minus d upon r whole into g. Variation of g due to shape of earth, g is directly proportional to inversely proportional to r square. हेर्नु है g proportional 1 upon r square जहिले पनि इन्भर्सली r को भ्यालु बढ्दा g घट्ने g को भ्यालु बढ्दा r घट्ने. भ्यालु अफ g maximum at poles but minimum at equator of earth surface. ल हेर्नु पोलमा म्याक्सिमम हुन्छ अनि इक्वेटरमा के हुन्छ त मिनिमम. भेरिएसन अफ g due to height from the surface of earth भनेको त्यही फर्मुला g dash is equal to r upon r plus h whole square into g. If we increase the height from the surface of earth, the quantity in the bracket becomes less than 1 भने जस्तो ल हेर्नु 1 भन्दा के त घट्दै जान्छ भनेको यो ब्र्याकेट भित्र किनकि हामीहरुको न्युमरेटर भन्दा डिनोमिनेटर कम भयो भने के हो नि बढी भयो भने के हो नि यो घट्ने भयो यो कम हुँदै गयो यो बढी हुने हो. ल हेर्नु and the acceleration due to gravity decreases as height from the surface is increased. Variation from the depth भनेको छ त्यो के छ g dash is equal to j into r minus x whole upon r. Since the quantity r minus x upon r is less than 1, the value of j inside the earth decreases with increasing depth and center में के हुन्छ त x is equal to r हुन्छ. ल हेर्नु r is equal to x भइदिएपछि r minus r 0 भएन. त्यही भएर सेन्टरमा जहिले पनि अर्थको सेन्टरमा भ्यालु अफ g एक्सिलेरेसन ड्यू टु ग्रेभिटी 0 हुन्छ. अनि अर्को सम्झिनुहोस् if the earth suddenly stops rotating, value of g increases at all places. सबै ठाउँमा रोटेट हुन छोड्दियो भने के हुन्छ त g को भ्यालु बढ्ने रहेछ एक्सिलेरेसन ड्यू टु ग्रेभिटी बढ्छ. तर पोलमा चाहिँ रोटेसनको कुनै असर पर्दैन. किन भन्नुहुन्छ भने तपाईको हेर्नु यो पोल भयो पृथ्वी रोटेट गर्छ तर यसलाई त के असर गरेन. अरु ठाउँमा चाहिँ जहिले पनि g को भ्यालु बढ्ने भयो तर पोलमा चाहिँ कुनै असर गर्ने भएन. यो चाहिँ के हो value of acceleration due to gravity. About universal gravitational constant भन्छ. यसलाई कसले र पत्ता लगाएको पहिला 1980 मा हेनरी क्याभिन्डिसले पहिला मेजरमेन्ट गर्दा के थियो g को भ्यालु 6.75 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर थियो. अनि त्यसपछि आजकल हामीहरूले एप्लिकेसनमा के छ 6.67 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर. अनि यो मेजर गर्दा हेनरी क्याभिन्डिसले के युज गरेका थिए टर्सन ब्यालेन्सले ग्रेभिटी युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्टलाई पत्ता लगाएर नापेका थिए. अनि there are some numericals, solved numericals that determine the gravitational force if two masses are 30 kg and 50 kg separated at distance of 4 meter भन्यो. त्यहाँ यो चाहिँ जुन भ्यालु दिएको छ नि यो भ्यालु नदिए पनि हामीले कन्ट्रोल पार्नु पर्छ समझिनु पर्छ. अहिले दिएको रहेछ ठीक छ नदिए पनि तपाईले जहिले अलवेज यु हैव टु मेमोराइज इट. अरु के गर्नु परेन गिवन भ्यालुहरुलाई टक टक तपाईले डाटा सम्झिनुस् राख्नुस् तपाईको सीधै एन्सर आउँछ. When m1 is equal to 30 kg, m2 is equal to 50 kg, d is equal to 4 meter. यति हो हामीलाई दिने. तपाई सम्झिनुस् यति दियो भने या फिजिकल वाट भनिदिन्छ. अब गर्नु परेन we have f is equal to g m1 m2 upon d square. अब त सबै डाटा राख्दिनु तपाईले f is equal to 6.67 into 10 to the power minus 11 यो सम्झिनु पर्यो. तपाईले लेख्नुस् तपाईलाई मन लाग्छ लेखे पनि हुन्छ न त सिधै हेराए पनि हुन्छ. g is equal to 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हो. यो चाहिँ तपाईले अलवेज यु हैव टु मेमोराइज. ल हेर्नु इन्टु 30 into 50 upon 4
होल स्क्वायर। अनि तपाईले जहिले सम्झिनुस् गिभनमा युनिट राख्नुस् आन्सरमा लेख्नुस् बीचमा चाहिँ तपाईले जस्तै मैले यहाँ न्युटन मिटर पर केजी स्क्वायर केजी केजी मिटर स्क्वायर मिटर लेखिन नि किन लेखिन थाहा छ यो बीचमा लेखे भने सबैलाई कन्फ्युज बनाउन सक्छ कहिलेकाहीँ यो डिराइभ्ड युनिटहरु आउँदा कहिलेकाहीँ कन्फ्युज हुन्छ त्यही भएर बीचमा चाहिँ तपाईले लेख्ने कामै नगर्नुस् लास्टमा अब एकैचोटी आन्सरमा लेखिदिए हुन्छ यसरी या फिजिकल टु तपाईले क्याल्कुलेटर युज गर्नुस् यिनीहरु क्याल्कुलेट गर्दा हामीहरुको के आउँछ त f को भ्यालु आउँछ 6.67 इन्टु 10 पावर माइनस 11 इन्टु 30 इन्टु 50 अपन 16 यसरी चाहिँ हामीहरुको f निकाल्न सकिन्छ। अर्को छ एउटा डायग्राम दिएको छ तपाईहरुलाई हेर्नु है यो गिवन डायग्राम यसमा के छ त यहाँ चाहिँ 5 मिटर यो 100 केजी अर्को 200 केजी छ यसको डबल रहेछ मास अनि यसको डिस्टेन्स कति छ यसको डायामिटर भनेको छ 14 मिटर डायामिटर हेर्नु त हो यसको हाफ कति भयो 7 मिटर ल हेर्नु यसरी दिएको छ यो दुईटा हामीले सेपरेट गर्दा यस्तो भयो दुईटा स्क्वायर यसरी दिएको छ हामीले हेर्नु त हो यसरी ल हेर्नु यहाँ चाहिँ यो चाहिँ 5 यो पुरै 14 दिएको थियो यो चाहिँ के भयो त 7 अब 5 र यो दुईटा बीचको डिस्टेन्स कति भयो ल हेर्नु 12 मिटर भनेपछि के भयो m1 = 100 kg m2 = 200 kg d = r1 plus r2 5 plus 7 = 12 मिटर अब के भयो त f = what g त तपाई आफै सम्झिनु पर्छ g = 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हो यो चाहिँ सम्झिनुस् हेर्नुस् अब we know f = g m1 m2 upon d square यसरी हामीहरुको अब हेर्नु त त्यही हेरौँ हामीहरुले g m1 m2 upon d square g m1 m2 डिवाइड d square ल हेर्नु g को भ्यालु हो यसरी ब्र्याकेटमा सोलुसनमा गरे उसमा चाहिँ गरेन हेर्नु है अनि यो ओभरअल मल्टिप्लाई अनि डिवाइड गर्दा कति भयो 9.263 into 10 power minus 9 Newton. Hence, gravitational force between those particles, those two particles is 9.263 into 10 to the power minus 9 Newton. यसरी उसको भ्यालु आयो ल हेर्नु अर्को एउटा न्यूमेरिकल दिया छ त mass and radius of moon are respectively 7.2 into 10 to the power 22 kg and 1.7 into 10 to the power 3 किलोमिटर मतलब चन्द्रमाको पिण्ड 7.2 into 10 power 22 kg छ र यसको रेडियस कति छ त 1.7 into 10 to the power 3 किलोमिटर छ अब हामीहरुले चन्द्रमाको सतहमा गुरुत्व प्रवेग निकाल्नु पर्यो त्यसपछि त्यही सतहमा कुनै मान्छेको 60 kg को मास भएको मान्छेको वेट निकाल्नुहोस् पनि भनिएको छ पहिला हामीले के गरौँ गिवन सोलुसन हियर लेख्नुस् तपाई गिवन मास अफ मून रेडियस अफ द मून ल हेर्नु मास त ठीक छ 7.2 into 10 to the power 22 kg ठीक छ रेडियस हेर्नु त 1.7 into 10 to the power 3 किलोमिटर छ कि छैन हो यो भनेको 1.7 into 10 to the power 6 किन भएको थाहा छ यता हेर्नु त यस्तो ल हेर्नु solution here mass of moon m is equal to 7.2 into 10 to the power 22 kg यसमा त there is no doubt अब radius of moon r is equal to 1.7 into 10 to the power
3 किलोमिटरलाई हेर्नु है, यहाँ चाहिँ केजी छ, यहाँ किलोमिटर, हामीले जहिले नि हिसाब गर्दा एसआई युनिटमा लैजानु पर्ने हुन्छ। त्यही भएर इज इक्वल टु 1.7 इन्टु 10 पावर 3 इन्टु 10 पावर 3 मिटर भयो कि भएन, 1000 ले मल्टिप्लाई गरेपछि किलोमिटर चेन्जेस इन्टु मिटर इज इक्वल टु 1.7 इन्टु 10 पावर 6 मिटर। अनि तपाईँ सम्झिनुहोस् एक्सिलरेसन ड्यू टु ग्रेभिटी जी इज इक्वल टु वाट त भन्यो, तर जी को भ्यालु कति छ नि, सिधै भ्यालु अफ जी भने पनि हुन्छ है, अथवा भ्यालु अफ ग्रेभिटेसनल कन्स्टेन्ट जी इज इक्वल टु कति, यो चाहिँ सम्झिनु है तपाईँले 6.67 इन्टु 10 टु द पावर माइनस 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। अब वी हैव फर्मुला जी इज इक्वल टु, हो यो जी निकाल्नु पर्यो, जीएम अपन आर स्क्वायर इज इक्वल टु 6.67 इन्टु 10 टु द पावर माइनस 11 इन्टु 7.2 इन्टु 10 पावर 22 अपन 1.7 10 पावर 6 को होल स्क्वायर। तपाईले क्याल्कुलेटर युज गर्नुहोस्, युज गरेर तपाईले हिसाब गर्दा जहिले पनि पहिला यो नम्बरहरू मल्टिप्लाई गर्नुहोस्, अनि त्यो 10 टु द पावर सँगै राख्नु, योबाट यो घटाउनुहोस्, अनि त्यसपछि 1.7 होल स्क्वायर गर्नुहोस्, यो 10 टु द पावर 6 को होल स्क्वायर गर्नुहोस्, यो 10 वालाको छुट्टै डेरिभेसन गर्नुहोस्, 10 पावरमा आउँछ, यिनीहरूको छुट्टै गर्नुभयो भने तपाईलाई हिसाब निकाल्न सजिलो हुन्छ। देयरफोर जी इज इक्वल टु 1.66 मिटर पर सेकेन्ड स्क्वायर आयो। ल हेर्नु, यो त भ्यालु अफ जी आयो। अब अर्को क्वेसनले के भनेको छ थाहा छ, यो जी युज गरेर 60 केजी मास भएको मान्छेको वेट निकाल्नुहोस् भनेको छ। ल हेर्नुहोस्, जी इज इक्वल टु 1.66 मिटर पर सेकेन्ड स्क्वायर, एम कति दिएको छ अरे 60 केजी, वेट W is equal to what? W is equal to mg is equal to 60 into 1.66 is equal to कति भयो त 99.6 न्यूटन। यसरी वेट आयो। Hence the weight of man, hence the weight of man is equal to 99.6 न्यूटन। यसरी वेट आयो, यसरी एक्सेलरेसन ड्यू टु ग्रेभिटी आयो। अघि हामीले एकचोटि हामीले अगाडि पनि क्याल्कुलेसन गरेका थियौँ, तपाईँ सम्झिनुहोस् त, भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट माउन्ट एभरेस्ट पिक भनेको छ। त्यो के गर्यो हामीले, ल हेर्नुहोस्, अर्थ सबै डाटा हामीलाई थाहा हुन्छ, रेडियस हामीलाई अर्थको थाहा छ, हाइट सगरमाथाको थाहा छ हामीहरूलाई। जी र एम मैले तपाईँलाई निकाल्न सिकाएको थिएँ नि, जी र एम जिएम बाई आर स्क्वायर, जिएम अपन आर प्लस एच होल स्क्वायर गर्नु पर्थ्यो, त्यो लास्टमा जिएम जिएम क्यान्सल हुन्छ भनेपछि G2 इज इक्वल टु आर अपन आर प्लस एच होल स्क्वायर इन्टु जी, अथवा हामीले गर्दा जी ड्यास गरेका थियौँ, केही फरक पर्दैन, इज इक्वल टु 6.4 इन्टु 10 पावर 26 अपन 6.4 इन्टु 10 टु द पावर 6 प्लस 8848 यसको होल स्क्वायर इन्टु 9.8। योबाट के आयो त, G2 को भ्यालु कति आयो 9.77 मिटर पर सेकेन्ड स्क्वायर। यो चाहिँ सगरमाथाको चुचुरोमा। यसरी हामीहरूले गिभन न्युमेरिकलहरू पनि प्रुभ गर्न सक्छौँ, हामीले पत्ता लगाउन सक्छौँ। दिँदा चाहिँ त्यो तपाईँहरूले जहिले पनि पहिला सल्युसन अनि गिभन डाटाहरू नछोड्नुहोस्, युनिट पनि छोड्नु हुँदैन। मैले तपाईँलाई एउटा के भनेको थिएँ, गिभन जहिले पनि युनिट लेख्नुहोस्, गिभनमा डाटा सहित युनिट लेख्नुहोस्, अनि त्यसपछि बीचमा निकाल्नु पर्ने फर्मुला युज गरेर डाटाहरू राख्नुहोस्। राखेपछि तपाईँ त्यसमा युनिट नलेख्नुहोस्, किनकि देयर मे बी कन्फ्युजन। त्यो फर्मुला डेरिभेसन गर्दा त्यो हामीले त्यो डेटाहरू डेरिभेसन गर्दा कहिलेकाहीँ डिराइभ युनिटले गर्दा हामीलाई कन्फ्युज पार्न सक्छ। त्यही भएर तपाईँले बीचमा युनिट नलेख्नुहोस्, सुरुमा लेख्नुहोस्, लास्टमा लेख्नुहोस्। जस्ट फर इक्जाम्पल तपाईँले
मास सर्टेन केजी दिएको छ, एक्सिलरेसन ड्यू टु ग्रेभिटी अथवा एक्सिलरेसन तपाईलाई सर्टेन मिटर पर सेकेन्ड स्क्वायर दिएको छ, तपाईले फोर्स निकाल्नु पर्यो केजी इन्टु मिटर पर सेकेन्ड स्क्वायर गर्दा तपाईँ झुकिनुहुन्छ। त्यही भएर तपाईले त्यो मास इन्टु एक्सिलरेसन गर्नुस्, पहिला गिभन युनिट लेख्नुस्, पछि लास्टमा चाहिँ फोर्स इज इक्वल टु जति आउँछ त्यो न्युटन लेखिदिनुस्। जस्ट फर एक्जाम्पल म तपाईलाई एउटा एक्जाम्पल मात्रै दिन्छु। इफ m इज इक्वल टु 10 kg, हेर्नु है, a इज इक्वल टु 5 मिटर पर सेकेन्ड स्क्वायर, f इज इक्वल टु वाट भन्यो अरे। ल हेर्नु भनेपछि f इज इक्वल टु ma गरिदिनुस्, यहाँ पो युनिट लेख्नु भयो त, 10 इन्टु 5 गरिदिनुस्, 50 गर्नुस्, देयरफोर f इज इक्वल 50 आयो नि, हो यहाँ युनिट लेख्नुस्। तपाईले हेर्नु त, यहाँ लेख्नु भयो, यहाँ लेख्नु, बिचमा चाहिँ नलेख्नु, झुक्किएर पनि नलेख्नु, किनकि कहिलेकाहीँ हामीहरूलाई यसले चाहिँ कन्फ्युज पार्न सक्छ। यसरी हामीहरूले डेरिभेसन गर्न सक्छौँ। इन दिस वे वी आर इन द कन्क्लुजन अफ दिस टपिक। अनि एउटा चाहिँ तपाईँको जहिले सम्झिनुपर्ने चाहिँ फिदर कोइन एक्सपेरिमेन्ट भन्ने छ। फिदर कोइन एक्सपेरिमेन्ट यो भनेको यो त ग्यालिलीले जुन पहिला पत्ता लगाएका थिए, जुन उनले भ्यालु अफ जीहरू पत्ता लगाउँदा उनले जुन स्टडी गर्दै जाँदा उनले फिदर कोइनहरू अनि फ्री फलहरू स्टडी गर्दै जाँदा उनले के गरेको थिए, धेरै अब फिदर कोइनहरू पनि आइफिल टावरमा गरेका थिए। अनि पछि त्यसलाई अझ कन्क्लुजनमा रबर्ट बोयलले ल्याए। उनले के गरे, दुईटा टावरहरू हेर्नु है, ओ यहाँ एउटा टावर छ, यहाँ चाहिँ के गरे, एउटा कोइन एउटा फिदर, यसलाई दुईटाले एकसाथ खसालिदिए। खसाल्दा के भयो थाहा छ, खसाल्दा चाहिँ यसरी कोइन चाहिँ पहिले खस्यो, यो फिदर चाहिँ के भयो त, यहाँ यसरी फिदर बिस्तारै बिस्तारै खस्यो, कोइन चाहिँ सिधै खस्यो। त्यो किन होला थाहा छ, यहाँ हावा छ, हावाले के गरिदियो, कोइनलाई अब्स्ट्रक्ट गर्न रोक्न सकेन, रेजिस्ट गर्न सकेन, तर फिदरलाई रोकिदियो। जस्ट फर इक्जाम्पल तपाईँलाई यो पेपर र यो डल्लो पारेको पेपर, ल यसले कम एरिया कभर गरेको हुन्छ नि, यो दुईटालाई सँगै खसालिदियो के हुन्छ, सँगै हामीले यसरी खसालिदियो भने ल हेर्नु हेर्नु त, त्यो डल्लो चाहिँ खसिसक्यो, तर त्यो पेपर चाहिँ के भयो त, बट स्लोली स्लोली खस्यो होइन। भनेपछि के भयो, यो हावाले असर गर्दो रहेछ। उसले के गरे, दुई तिनचोटि प्र्याक्टिस गर्दा पनि यसरी फिदर चाहिँ बिस्तारै कोइन छिटो खसेपछि फेरि अर्को प्र्याक्टिस के गरे त उनले, यसैमा एयर भ्याकुम पम्प भन्ने हुन्छ अर्को, यसले पुरै एयर आउट, ल हेर्नु हावा निकालिदिए। हावा निकालेर फेरि प्र्याक्टिस गरे। प्र्याक्टिस गर्दा के भयो थाहा छ, यहाँ चाहिँ कोइन, यहाँ चाहिँ यसरी खसाल्दा के भयो त, ल एकैचोटि खस्यो। किन थाहा छ, बिकज इट इज भ्याकुम। हावा निकालिदिएपछि यो के भयो, भ्याकुममा के भयो त, खस्यो एकैचोटि। इन दिस वे ही केम इन्टु द कन्क्लुजन द्याट, यसको कन्क्लुजन के भयो, द एक्सिलरेसन प्रोड्युस्ड अन एनी अब्जेक्ट इज इन्डिपेन्डेन्ट टु इट्स मास। मासमा भर पर्दैन, बरु अवरोधमा भर पर्छ। यसरी चाहिँ फिदर कोइन एक्सपेरिमेन्टको कन्क्लुजन आयो। द एक्सिलरेसन, यसको कन्क्लुजन हेर्नु है, प्रोड्युस्ड on a freely falling object is independent to its mass. माससँग निर्भर रहन्न, स्वतन्त्र, मासबाट स्वतन्त्र हुन्छ भनेको कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसको पिण्डसँग स्वतन्त्र हुन्छ। त्यो चाहिँ फिदर कोइन एक्सपेरिमेन्टको के त कन्क्लुजन हो। वाट इज वेटलेसनेस? वेटलेसनेस भनेको के भन्नुहुन्छ भने, तपाईँको कुनै पनि वस्तु माथिबाट
फ्री फलको अवस्थामा छ भने त्यसको वेट 0 फिल हुन्छ, त्यसलाई भनिन्छ वेटलेसनेस। द कन्डिसन अफ अपरेन्ट लस इन वेट अफ एनी अब्जेक्ट इज कल्ड वेटलेसनेस। सर्टेन केही वेट लस भएको फिल हुन्छ भने त्यसलाई के भन्यो? वेटलेसनेस भन्यो। इट इज ड्यू टु अपवर्ड रेजिस्टेन्स फोर्स। अनि अर्को छ फ्री फल if there is not any resistance and then that object falls only under the influence of force of gravity, then it is called free fall। है वेटलेसनेस भनेको जब g को मान 0 हुन्छ। ल हेर्नु फ्री फल भनेको जब g is equal to a हुन्छ। ल हेर्नु when the acceleration due to gravity is equal to the acceleration of any particle, in that case we feel free fall। when the acceleration due to gravity is 0, in that case we feel weightlessness। यो बेलामा के भयो हेर्नु त w is equal to mg is equal to m into 0 हेर्नु है 0 न्युटन। यसरी वेट 0 कति बेला हुँदो रहेछ भन्दा g को भ्यालु 0 भएको बेलामा। यता चाहिँ फ्री फल भनेको सर्टेन वस्तुको प्रवेग गुरुत्व प्रवेगसँग इक्वल भएको बेलामा। यो चाहिँ तपाईले सम्झिनु पर्यो। अनि एउटा क्वेशन कहिलेकाहीँ भन्नु सोध्न सक्छ तपाईहरुलाई, हामीहरु पृथ्वीमा कुनै हाइटबाट खस्यौं भने हामीलाई चोट लाग्छ, तर हामीहरु त्यही हाइटबाट हामीहरूले प्याराचुट युज गरेर हाम फाल्यो भने चोट लाग्दैन। किन होला? किनकि हामी यसै हाम फाल्यो भने हामीहरू सिधै फ्री फल कन्डिसनमा हामीहरू तल सिधै जान सक्छ, चोट लाग्छ। तर जब प्याराचुट युज गरिन्छ त्यहाँ अपवर्ड फोर्स तलबाट हावाले लाग्छ, प्याराचुटमा लागेपछि बिस्तारै खसिन्छ, बिस्तारै खसेपछि चोट लाग्दैन। द्याट इज ड्यू टु अपवर्ड रेजिस्टेन्स फोर्स। हामीहरूको यस प्रकार यो च्याप्टर 1 को फोर्स अर्थात् बल एकाइ समाप्त भयो। फेरि अर्को एकाइ तपाईहरुले हेर्दै गर्नु होला। अर्को एकाइमा फेरि भेट हुनेछ हामीहरुको। हस्त अहिलेलाई यति नै। हाम्रो च्यानल सब्स्क्राइब गर्दै गर्नु होला। हस्त धन्यवाद।